योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ओ ओम शांति शांति शांति। संपूर्ण महान भावरूमा हार्दिक नमन प्रणाम। परमपिता परमेश्वरलाई नमन गर्दै हाम्रा पूज्य स्वामीजी महाराज, श्रद्धेय आचार्यजी महाराजलाई नमन गर्दै आफ्ना शिक्षा दीक्षा दिने सम्पूर्ण गुरुहरूलाई नमन गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रणाम सादर नमन छ। सायंकालीन यस सत्रमा हजुरहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। यहाँहरूले 20 भन्दा माथि सूत्र याद गर्नु भएको छ कसैले? 20 भन्दा माथि ह्यान्ड रेज गर्नु होला। राम सेवकजी, अरु कसैले? ठीक छ राम सेवकजी, ठीक छ। ह्यान्ड डाउन किन गर्नुभयो? ल अरु कसैले? ग्यालेक्सीले भएन, नाम लेख्नुस् है। नाम लेखेर आउनुस्, त्यसरी त भएन। चित्र पनि छैन, नाम पनि छैन। नाम लेख्नु होला। कसको होला त्यो वहाँ जे नाम हो नाम लेखिदिनु होला। राम सेवक जी सूत्र सुनाउन चाहनुहुन्छ? ल सरस्वती सूत्र सुनाउनुस् त। यथा समाधिपादः यथा योगानुशासनं योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपे स्थानं वृत्तिसारूप्ये मित्रत्र वृत्तयः पंचतयः क्लिष्टाः प्रमाण विपर्यय विकल्प निद्रा स्मृतिः प्रत्यक्षानुमानगमः प्रमाणानि विपर्यय मिथ्या ज्ञान मद प्रतिष्ठम शब्द ज्ञान अलिकति अभ्यास गर्नु होला। के याद छ? मलाई थाहा छ, हजुर बीचमा रोकिनु हो। अझ प्रयास गर्नु होला। हरिप्रसाद घिमिरेजी, हजुरलाई स्वागत छ। सीधा सूत्रमा जाउँ। अथ योगानुशासनम् योगस्य चित्तवृत्तिनिरोधः तदा द्रष्टुस्वरूपे स्थानं वृत्तिसारूप्ये मित्रत्र वृत्तयः पंचतयः क्लिष्टा प्रमाण विपर्य विकल्प निद्रा स्मृतिः प्रत्यक्षानुमानगमा प्रमाणानि विपर्य मिथ्याज्ञानमद्रुप प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्य विकल्प अभाव प्रत्यय लंबन वृत्ति निद्रा अनुभूत विषय
संप्रमोष स्मृति अभ्यास वैराग्यम तन्निरोधा तत्र स्थितौ यत्नाभ्यास सतुद्रकाल निरंतरं सत्कार सेवित दृढ़भूमि दृष्टानुसर्विक विषय दृढ़स्य वशीकार संग वैराग्यम तत्परम पुरुष ख्यातिर्गुण वैतृष्ण्यम वितर्क विचार नंद स्मित रूपानुगमात संपर्क प्रजात ठीक छ, सम्झना राखिराख्नु होला। यस्तै प्रयास गर्ने हो, अप्ठ्यारो मान्नु हुँदैन, यस्तै प्रयास गर्ने हो। धेरै धेरै धन्यवाद छ यहाँलाई। अनि आज मैले उच्चारण गर्छु, यहाँहरूले एकजनाले साथ दिनुहुन्छ। अनि जो अहिलेसम्म आउनु भएको छैन, कसले आउन चाहनुहुने हो सूत्र वाचनमा मसँगै? जसले आउनु भएको छैन निर्मलाजीले अस्ति गर्नुभयो, रिताजीलाई समय दिउँ आज रिताजीलाई समय दिउँ। निर्मलाजी सुनाउनु भयो, निर्मलाजीलाई फेरि दिउँला है। आज रिताजीलाई समय दिउँ है। ल धन्यवाद। एकजनालाई समय दिउँ अनि निर्मलाजीको अझ केही अर्को सूत्र वाचनमा समय आएछ भने यहाँलाई हामीले लिनेछौँ। धेरै धेरै धन्यवाद। उच्चारण गर्नुहोला रिताजीले। ठिक छ। अथ समाधिपादः अथ समाधिपादः अथ योगानुशासनम् अथ योगानुशासनम् योगश्चित्तवृत्तिनिरोधः योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानम् तदा द्रष्टुः स्वरूपेऽवस्थानम् वृत्तिसारूप्यमितरत्र वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाणविपर्यय विकल्पनिद्रा स्मृतयः प्रमाणविपर्य विकल्पनिद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्याज्ञानमतद्रूपप्रतिष्ठम् विपर्ययो मिथ्याज्ञानमतद्रूपप्रतिष्ठम् शब्दज्ञानानुपाति वस्तुशून्यो विकल्पः शब्दज्ञानानुपाति वस्तुशून्यो विकल्पः अभावप्रत्ययालम्बना वृत्तिर्निद्रा अभावप्रत्ययालम्बना वृत्तिनिद्रा अनुभूतविषया सम्प्रमोषः स्मृतिः अनुभूतविषया सम्प्रमोषः स्मृतिः अभ्यासवैराग्याभ्यां तन्निरोधः अभ्यासवैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः तत्र स्थितौ यत्नो अभ्यासः ततु दीर्घकालनैरन्तर्यसत्कारा सेवितो दृढभूमिः सतु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दीर्णभूमि दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम् दृष्टानुश्रविक विषय वृत्तिष्णस्य वशीकार संज्ञा वैराग्यम् तत्परं पुरुषख्यातेर्गुणवैतृष्ण्यम् तत्परं पुरुषख्याते गुण तेर्गुण वैतृष्ण्यम् वितर्क विचारानन्दास्मितानुगमा सम्प्रज्ञातः वितर्क विचारानन्दा स्मृतानुगमात्
संप्रज्ञातः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः विराम प्रत्याभ्यास पूर्व संस्कार शेषोऽन्यः भव प्रत्ययो विदेह प्रकृतिर्लयानाम् भव प्रत्ययो विदेह प्रकृति लयानां श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषाम् श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानामासन्नः तीव्र संवेगानामासन्नः मृदुमध्यादिमात्रत्वात् ततो विशेषः मृदुमध्यादिमात्रत्वात् ततोऽपि विशेषः ईश्वर प्रणिधानाद्वा ईश्वर प्रणिधानद्वारा क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुषः विशेषः ईश्वरः पुरुषः यहाँ छैन तल अलग छुट्यायो भने हुन्छ क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः पुरुष रीताजी सुरुदेखि हुनुहुन्थ्यो पहिलो दिनदेखि हुनुहुन्छ हैन हजुर पहिलो दिन 2-3 दिन छुट्यो गुरु अरु बेला छु हजुर छुटेको रेकर्डमा हेर्नु होला हजुर अभ्यास वैराग्य अधिकतामा योग सिद्ध हुन्छ चाँडो सिद्ध हुन्छ भन्ने कुरा तीव्र संवेगानाम आसन्न जसको संवेग तीव्र छ अनि जसको गति तीव्र छ जसका उपायहरू तीव्र छन् श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा उसको चाहिँ यी साधनद्वारा विवेक वैराग्य र अभ्यासका द्वारा त्यो समाधि शीघ्र सिद्ध हुन्छ यो चाहिँ वर्णन गरियो शीघ्र सिद्ध हुनेमा पनि मृदुमध्य अधिमात्रत्वात् ततोपि विशेषः कसैको गति कम रहन्छ कसैको मध्यम गति रहन्छ कसैको तीव्र गति रहन्छ अब यहाँनिर के बताइयो भने जो पहिलो सूत्रमा भनिएको छ तीव्र संवेगानाम अब यो तीव्र संवेग यिनीहरू मध्ये तीव्र संवेगवालामा जो साधनले युक्त छन् विवेक वैराग्य र अभ्यासले युक्त छन् यिनीहरूमा पनि तीव्र संवेगवालामा पनि जसमा चाहिँ अधिमात्र उपाय छ कुरा बुझ्नु हो नि तीव्र संवेगवाला जसको गति एकदम तीव्र छ उपाय पनि उनीहरूको एकदमै तीव्र छ तर त्यसमा पनि मृदु मध्य र अधिमात्र यस प्रकारको 3 भेदवाला हुन्छ भनेर बताइयो अब यो बताएपछि अभ्यास वैराग्य भन्दा समाधि प्राप्तिका लागि अन्य सरल उपाय के छ यो एउटा प्रश्न गर्यो सँगसँगै हामी समाधिका मार्गमा गएका यो अन्य साधनहरू विवेक वैराग्य आदिलाई हामीले प्रयोग त गर्यौं हैन यसका अलावा पनि यसमा थप हुने कुरा के छ भन्ने जुन प्रश्न आयो त्यसमा आयो कि ईश्वर प्रणिधानाद्वा भगवानमा ईश्वरमा आफूलाई समर्पण गरिदिनु हैन कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि हैन आफूले के भन्ने समर्पयामि यो ईश्वर प्रणिधान भन्नाले भगवानमा नै अर्पण गरिदिनु छ आफ्नो भक्ति प्रणिधानको अर्थ हुन्छ भक्ति विशेषात् विशेष भक्ति का साथमा आफ्ना सम्पूर्ण कर्महरूलाई ईश्वरमा अर्पण गरिदिने त यहाँ एउटा प्रश्न आयो कि यो ईश्वर हैन ईश्वरको कुरा जो आयो ईश्वरको स्वरूप निरूपणमा हामी पुगेका थियौं
क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। भन्नुस् त, क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। पुरुष विशेष, पुरुष विशेष, पुरुष विशेष ईश्वरः। ईश्वरः। यहाँ हामी पुग्यौं हैन। ल छुट्याएर पनि यसलाई पढिदिनुस् हैन। यो पनि पढ्नु। क्लेश कर्म विपाक आशयैः अपरामृष्टः पुरुष विशेषः ईश्वरः। पढ्नुस्। क्लेश कर्म विपाक आशयैः अपरामृष्टः पुरुष विशेषः ईश्वरः। क्लेश कर्म विपाक आशयैः अपरामृष्टः पुरुष विशेषः ईश्वरः। क्लेश कर्म विपाक आशयै अपरामृष्टः पुरुष विशेषः ईश्वरः। ल धेरै धेरै धन्यवाद रिताजी। अब तपाई मलाई थाहा छ तपाईका अगाडि कापी पनि छ, कलम पनि राख्नु भएको छ। फेरि तपाईले यो आफ्नो माइकैमा रहनुभयो भने आजको महत्त्वपूर्ण यो कुराकानी छुट्छ हैन। त्यसैले आफ्नो अब कापी कलममा ध्यान दिनुस्, सूत्रहरू याद गर्दै रहनुस्। अनि ठीक छ, हामी निर्मलाजी आफ्नो माइक खुला राख्नु होला। निर्मला विष्टजी, उहाँसँग समय समयमा यसका बारेमा हामी चर्चा गर्छौं। ठीक छ निर्मलाजीले आफ्नो, निर्मला विष्टजीले। अनि क्लेश कर्म विपाक आशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। एक पटक निर्मलाजीले पनि उच्चारण गर्नुस्। क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः। ल अनि क्लेश कर्म विपाक आशयले यी चार भए है निर्मलाजी। एउटा क्लेश, एउटा कर्म, एउटा विपाक, एउटा आशय। यसले अपरामृष्ट भनेको नछोइएको। ठीक छ, अपरामृष्ट। परामृष्ट भनेपछि संलग्न छोइएको, अपरामृष्ट यो नछोइएको। पुरुष विशेष, एउटा पुरुष विशेष, एउटा विशिष्ट अवस्था यो बताइयो। यसलाई यो चाहिँ यसभन्दा पनि पुरुषहरू मध्य पनि जो विशेष हुन्छ त्यो ईश्वर हो भनेर बताइयो। अब हिजो मैले यसका सूत्रहरू, व्याख्याका सूत्रहरू संस्कृतमा हामीले लेखेका थियौं। मलाई लाग्यो कि अलिकति यसलाई परिवर्तन गर्नुपर्छ। आज मैले परिवर्तन गरे। फेरि जम्मै जो व्याख्या थियो यो संस्कृतका सूत्र मैले यहाँ राखिन। यसमा नेपालीमा मात्रै हामीले आज दिएका छौं। त्यो हजुरहरूलाई सजिलो हुन्छ। त क्लेश कर्म विपाक आशयैः, त यो चार त बुझ्नुभयो। क्लेश कर्म विपाक र आशय, यिनी चारैसँग जुन के छ अपरामृष्ट छ। के छ? अपरामृष्ट छ। यसबाट के छ? भिन्न छ, योसँग सम्बन्धित जो छैन। ठीक छ, यो अर्थ लाग्यो। त त्यो पुरुष विशेष, त्यो चेतन शक्ति ईश्वर, त्यो ईश्वर हो हैन। क्लेश, क्लेश भन्नाले हजुरहरूलाई थाहा छ निर्मलाजी? क्लेश भन्नाले केलाई भन्ने? क्लेश मनका वृत्ति। मनका वृत्ति। हेर्नुस् त यहाँ के छ? क्लेश 5 प्रकारका हुन्छन् है त। कति प्रकारका हुन्छन्? 5 प्रकारका। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। सँगसँगै टिप्दै पनि जानु होला हैन। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी 5 प्रकारका क्लेश हुन्। अब क्लेशमा के भनिन्छ? क्लेशमा यसो भनियो कि
जसले दुख दिन्छ ती क्लेश हुन्। अविद्यादि यी क्लेश त भए, त क्लेशको अर्थ भयो क्लिश्नन्तीति क्लेशा। के अर्थ भयो? क्लिश्नन्तीति क्लेशा, दुख दिने वाला क्लेश भए। अब यसका बारेमा अगाडि पनि व्याख्या गरिएको छ र त्यो क्लेश, अब क्लेशसँग के जोड्नुस्? अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशसँग जो सम्बन्धित छैन, अपरामृष्ट चारैमा जोडिदिनुस्, जो सम्बन्धित छैन। अब अर्को आयो कि कर्म, हैन? कर्म कति प्रकारका भए? अब सामान्य रूपमा हेर्ने हो भने त कर्म त दुई भए। के कर्म भयो? एउटा पुण्य कर्म भयो, एउटा पाप कर्म भयो। यसैमा दोस्रो पनि जोडिदिन्छन्। के जोड्छन्? न त्यहाँ पुण्य पनि छ, पाप पनि छ, दुवैको मिश्रित हुन्छ कहिले, हैन? यज्ञ याग आदि पनि भयो कहीँनिर, त्यो कमिला आदि इत्यादिको त्यसमा जीव हिंसा पनि भइरह्यो, हैन? या सत्कर्महरू गरे पुण्यको कर्म गरिरहेछ, कहीँ न कहीँ राग देश आदिले पाप कर्म पनि त्यसमा भए, त मिश्रित कर्म त्यसलाई भनियो, हैन? अब यहाँनिर एउटा कुरा अर्को के बताइयो भने यो त योगीहरूको हुन्छ, के अरे सामान्य व्यक्तिको हुन्छ। उसले, साधकले पुण्य कर्म गर्छ, पाप कर्म गर्छ, पाप र पुण्यका मिश्रित कर्म पनि गर्छ। तर योगीको के हुन्छ? योगीको त कर्म कस्तो हुन्छ? अशुक्ल अकृष्ण, हैन? न त्यहाँ पाप कर्म हुन्छ, न त्यहाँ पुण्य कर्म हुन्छ। योगी पुण्य र पाप कर्म भन्दा के हुन्छ? अलग हुन्छन्। यसो चाहिँ बताइयो। त अब यो ईश्वर के हो त? ईश्वर कुनै पनि कर्मसँग सम्बन्धित हुँदैन, यो बुझ्नु पर्यो। कर्मबाट अपरामृष्ट, के भयो? कर्मबाट अपरामृष्ट, जस्तै पहिले अर्थ लगायो नि त, क्लेशबाट अपरामृष्ट, सम्बन्धित नभएको, भिन्न पनि भन्न सक्नुहुन्छ हजुरहरूले सजिलोको लागि। क्लेशहरूबाट भिन्न, क्लेशहरू 5 भए बताए यहाँ। अनि कर्मबाट पनि भिन्न, अलग, हैन? कर्मबाट पनि जो अलग छ, कर्म बताए पुण्य कर्म, पाप कर्म, मिश्रित कर्म। अनि योगीहरूका त के हुन्छन्? न पुण्य कर्म न पाप कर्म। अब हेर्नुहोस्, अविद्याका कारणले कर्म भयो, ठिक छ? यो सेन्टेन्स त बुझियो नि? अविद्यादिका कारणले कर्म भयो। अब कर्म यहाँ भइसकेपछि कर्म राम्रा हुन्छन् नराम्रा हुन्छन्। अब कहिले न कहिले त कर्मको फल त भोग्नु पर्ला नि त, भोग्नु पर्ला कि नै भन्नुस् त? कहिले न कहिले कर्मको फल त भोग्नै पर्ला। त यो जो विपाक शब्द छ, विपाक, हिजो मैले हाँस्दै हाँस्दै भनेको थिएँ नि, त्यो कुकरमा सिटी लागेको पाकेको भन्न खोजेको है। त यहाँनिर के हो? विपाक भनेको कर्महरूको फल हो, जो एकदम पाकेर परिपक्व भएका विपाक हुन्, जो पाकेर तयार भएका छन्, फल दिन अब के छ? तत्पर भएका छन्, ठिक छ त? जो अब फल दिन तयार भए, त यिनीहरूले कहिलेसम्म दिन्छन् त यो फल? क्लेश जबसम्म रहिरहन्छ, यो कर्महरू जबसम्म रहिरहे, संस्कार जबसम्म रहिरहे, त्यसको फल त यो संसारमा अहिले यो जन्ममा पनि प्राप्त गर्न सक्छ, अर्को जन्ममा पनि प्राप्त गर्न सक्छ। कोही अहिले देखिए, कोही पछि हुनेवाला हुन्। त यसको अहिले के भयो? यसका बारेमा भनिन्छ, एउटा सूत्र पनि छ, सति मूले तद विपाको। यदि विपाकले के गर्छ? यो क्लेश आदि मूलमा रह्यो भने त्यसले कर्म गर्छ, कर्म भइरह्यो भने कर्म पनि परिपक्व हुन्छन्, कहिले न कहिले कुनै न कुनै रूपमा फल दिन्छन्। फल कसरी दिन्छन् त? फल दिन्छ जात्यायुर्भोगाः। के भन्यो? जात्यायुर्भोगाः, जाति आयु र भोग गरेर फल दिन्छन्। जाति आयु र भोग। जाति भन्यो, जाति केलाई भन्यो? जन्म। अब कुन जन्म पो हामीलाई दिने हो, हैन?
पशु पंक्षीमा दिने हो कि चरामा दिने हो कि जलचरमा दिने हो कि मानिस भनेर दिने हो कि सागपातमा बनेर दिन्छ कि कहीँ अंडजका रूपमा दिन्छ कि थाहा छैन नि त हैन। अब त्यो आयु कति दिने हो त्यो पनि एउटा प्रारब्धवशात आफ्नै कर्मका अनुसारले एउटा निश्चित रहन्छ आयु पनि। अनि त्यो आयु त प्राप्त गरियो, त्यो आयु प्राप्त गरेपछि पनि त्यसको भोग कस्तो हुने हो हैन। भोग सुख रूप छ कि दुःख रूप छ भोग पनि हामीलाई थाहा हुँदैन, त्यो पनि निश्चित भएर एउटा आयो हैन। अब विपाकका कारणले यो सतिमूले तद विपाक हो। त्यो विपाकले के गर्छ, विपाक त कर्मको फल हो हैन। त्यो परिपक्व भएको त्यो विपाक हुन्छ। त्यो फल दिन थालेपछि के रूपमा दिन्छ, जन्मका रूपमा दिन्छ, आयुका रूपमा दिन्छ, भोग रूपमा दिन्छ। हेर्नुस्, अब एउटा कर्म गर्यौं, हामीलाई मानुष जन्ममा पठायो, यसो सम्झिनुस् नि, एउटा गाडी हजुरलाई दियो है, गाडीमा त्यहाँबाट पेट्रोल यति चलाउनु भनेर फुल गरेर दियो, त्यो नै आयु हो। दोबारा चाहिँ त्यो रिफिल गर्न पाउँदैन, दोबारा भर्न पाउँदैन। अब त्यसैमा गाडी चलाउनुस्, आरामले त्यसलाई लम्ब्याउँदै चलाउने हो कि हैन, ठिक्कै स्पिडमा, या एकै ठाउँ बसेर त्यसको तेलै सिद्ध्याइदिने हो। सामान्य रूपमा मैले खाली एउटा बुझ्ने भाषामा त्यो कुरा गरे। विपाकको अर्थ भयो एउटा जातिमा जन्म लिनु, एउटा जस्तै पशु जाति, मानव जाति हैन, पंक्षी जाति, घाँसपातको वृक्ष जाति, यस प्रकारको यो जन्म लिएर एउटा निश्चित आयुसम्म सुख दुःखको भोग गर्नु, यो विपाकको काम भयो। त त्यो ईश्वर के छ, विपाकबाट पनि रहित छ, विपाकसँग पनि सम्बन्धित छैन। ठीक छ। अब यसपछि आयो एउटा आशय भन्ने शब्द छ। आशयलाई राम्ररी बुझ्नुस् पहिले। आशय भन्ने कर्म संस्कारहरूको समुदाय हो, जो फल पाकुन्जेल चित्त भूमिमा सुतिरहेको वासना यो आशय हो हैन। समस्त जीवहरूको यिनी चारसँग अनादिदेखि सम्बन्ध रहिआएको छ। अब आशयकै कुरा गरौँ। हामीले कर्म गर्यौं हैन, अविद्यादिका कारणले कर्म गर्यौं, तर धेरै कर्महरू यसा रहे जो एक ठाउँमा सञ्चित रहे, जसलाई हामीले भन्यौं कर्माशय। कुरा बुझ्नुभयो नि, एक ठाउँमा सञ्चित रहे जसलाई हामीले भन्यौं कर्माशय। कर्महरू त्यहाँ सञ्चित रहेका हुन्छन्, फल दिन अझ तत्पर भएको छैनन्, फल दिने योग्य भएको छैनन्, फल दिन बाँकी छ, कर्म भइसक्यो, उनीहरूको फल त्यहाँ हुन्छ तर फल दिन बाँकी छ। फल दिन थालेपछि विपाक भइहाल्यो। अब यहाँनिर के भयो भने, जबसम्म फल परिपक्व हुन्छ, जबसम्म अब फल दिने स्थिति हुँदैन, तबसम्म ती कर्म गरेका यो सबै ती संस्कारहरू कहाँ हुन्छन् त, चित्त भूमिमा सुतिरहेका हुनाले यिनलाई के भनियो, आशय। यसको छ आफल विपाकात् चित्त भूमौ शेरत इति आशयाः। जबसम्म फल दिने योग्य हुँदैनन् तबसम्म चित्त भूमिमा ती सुतेका हुनाले उनलाई आशय भनेर भनियो है त। अब यो जति पनि यो हामीले चारवटाको कुरा गर्यौं, के को कुरा गर्यौं भन्नुस् त, चारवटा के को कुरा गर्यौं निर्मलाजी? क्लेश, कर्म, विपाक, आशय। आशय, चारवटाको क्लेश, कर्म, विपाक, आशय, जो ईश्वरको हामीले कुरा गरिरहेका छौं, यी चारैबाट के हो, अपरामृष्ट हो। अपरामृष्ट माने असंस्पृष्ट। अपरामृष्ट भनेको असंस्पृष्ट, यसलाई भनिएको छ। यो ईश्वरको सम्बन्ध यिनी चारैसँग कुनै पनि कालमा रहेन हैन। कुनै बेला पनि कर्म क्लेशसँग, कर्मसँग, विपाकसँग, आशयसँग यो कुनै बेला पनि सम्बन्ध रहेन। त्यसैले मुक्त पुरुषहरू भन्दा पनि
मुक्त पुरुषहरू भन्दा पनि के भयो, यो ईश्वर विशेष भएका कारणले, ईश्वर विशेष भएका कारणले पुरुष विशेष भनिएको हो है। अब यसमा के भयो, यी चारैसँग सम्बन्धित नभएको हैन। अब यहाँ ईश्वरको सम्बन्ध यिनी चारैसँग कुनै पनि कालमा रहेन, ठीक छ। त्यसैले मुक्त पुरुषहरू भन्दा पनि ईश्वर विशेष भएकाले पुरुष विशेष भनिएको हो, ठीक छ त। अलिअलि बुझियो। हिजो साहनाजीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, साहनाजीले भन्दै हुनुहुन्थ्यो कि यो अरु के हो साहनाजी। ल सामा खुसी पनि पुगे है म। साहनाजी ठीक छ, हजुरको प्रश्नको जवाब आयो। क्लेशबाट पनि असम्बन्धित, जो सम्बन्धित छैन, जो कर्मबाट पनि सम्बन्धित छैन, विपाक भन्नाले त्यसको फलबाट पनि सम्बन्धित छैन, आशय भन्नाले त्यो कर्महरूको जो समुदाय छ एकत्रित भएर एक ठाउँमा बसेका छन्। कहाँ बसेका छन्? स्टोरमा हैन, स्टोरमा छ हैन। त्यो स्टोर हो कर्माशय। कुरा बुझ्नुभयो नि, हामीले त बुझ्ने भाषामा कुरा गर्ने हो नि त। त्यो स्टोर भनेको कर्माशय, जहाँ कर्महरू सञ्चित छन् हैन। त त्यहाँनेर त्यो रहेको हुन्छ। यी चारै कुराबाट अपरामृष्ट, जसलाई छोएको छैन, जो सम्बन्धित छैन, यस प्रकारको त्यो पुरुष विशेष जीवहरू भन्दा भिन्न स्वभाव वाला तत्त्व विशेष भयो। हामी तपाईँ जस्तै भयो भने ईश्वर कहाँ हुने भयो? जीवहरू भन्दा भिन्न स्वभाव वाला भएका कारणले त्यो चेतनलाई पुरुष विशेष भनियो, ठीक छ त। यहाँसम्म कुरा बुझियो, ईश्वरका बारेमा बुझियो। यसमा के अप्ठ्यारो त लागेन? ठीक छ। निर्मलाजी ठीक छ? हजुर गुरु, अलिअलि बुझियो गुरु। ठीक छ, अलि यसलाई हेर्दै रहनुहोस्। तब मैले हिजो संस्कृतमा यो सूत्रहरू मैले राखेको थिएँ, फेरि आज मैले सम्झे यो सूत्र राखेर त केही फाइदा छैन हैन। हामी बुझ्ने गरी नेपालीमा नै लेखिदियौँ भने त यसलाई राम्ररी बुझ्न सकिन्छ, पछि पनि बुझ्न सकिन्छ हैन। यहाँनिर कोही सूत्र देखाएर हेर मैले त यस्ता यस्ता सूत्र लिएर आएर भन्नु केही छैन। हामी तपाईँ त एकै घर परिवारका मान्छे हैन। त हामीले के गर्नु छ, जसरी हजुरहरूको समझमा आउँछ, जसरी सम्झिने योग्य हुन्छ, त्यही अनुसार मैले बताउने प्रयास गर्दछु, ठीक छ त। अब यहाँनिर क्लेश, अब यति मात्रै बुझ्नु होला। क्लेश कर्म विपाक र आशयसँग सम्बन्धित नभएको पुरुष विशेष ईश्वर हो, यो अर्थ बन्यो, ठीक छ। यिनीहरूबाट रहित, सम्बन्ध नभएको पुरुष विशेष के हो? ईश्वर हो, ठीक छ। अब यो त कुरा आयो। अब यहाँनिर भनियो कि यसैमा ईश्वरको विशेषता अझ भन्नुहोस् हैन। ईश्वरको विशेषता थोरै मैले सोध्न मिल्छ गुरु। यसरी यो सबै, यो कर्म विपाक, यी सबै चिजहरू जति छन् यो ईश्वरले नै दिन्छ, तर त्योसँग ईश्वर सम्बन्धित छैन, भिन्न छ भनेर भन्न खोजिएको हो गुरु सबै। तब त पहिले भने केही छ, सब बुझे जस्तो लाग्छ। यो यस्तै हो, जति सारा सृष्टि भए ईश्वरकै संकल्प हो, ठीक हैन। तर यहाँनिर के हो भने यो आत्मा के छ? आत्मा जो हो चेतन छ, कर्ता पनि हो, भोक्ता पनि हो। चेतन दृष्टिले चित्तले क्रिया गर्छ हैन। अब यसलाई यसरी मान्नुस्, त्यो दिएको त्यसैले हो हैन, तर ईश्वर त्यसको फलभोग गर्नेवाला होइन। फलभोग त त्यसैले गर्छ हैन। तर त्यसमा के हुन्छ, जति कर्म गरियो सबै नाम चाहिँ आत्माकै जान्छ है। यो आत्माले यसो गर्यो भन्ने जान्छ हैन। यसका बारेमा व्यासजीले एउटा कुरा गर्नुभयो, जसरी सीमानामा सैनिक लड्छ हैन। एक देशको सैनिक लड्यो, ल 10 जना सैनिक थिए,
त 10 जना सैनिक लडेर हारेर आयो वा जितेर आए, ठिक छ, हारेर आयो वा जितेर आए, त त्यसमा के हुने भयो, त्यो देशको नाम जाने हो। ती 10 सैनिक हारेर आए कोही भन्दैन, के भन्ने भयो, ती यो देश हार्यो, जितेर आयो भने के भन्छ, यो देश जित्यो। तर कर्म त तल गर्यो नि त, कर्म तल गर्यो हैन, क्षेत्रमा गर्यो, भूमिमा गर्यो, तर नाम त्यसको गयो। त्यस्तै यहाँ पनि हो, ईश्वरमा यो कर्ताको आरोप जान्छ। अब यो ज्यादै लम्बा हामी यसको भित्र पस्यौं भने फेरि यो अहिले बुझिएको पनि फेरि गाह्रो पर्छ हैन। त यो जो आत्मा छ या यो ईश्वर जो छ, यो सुख दुःखका जो भोग छ यसमा परिणामी हुँदैन, यसमा त्यसको कुनै प्रतिक्रिया हुँदैन, त्यो साक्षी मात्रले रहन्छ। सुख दुःख त त्यसैले भोग्नु पर्ने हो, जो त्यसको जीवको सूक्ष्म शरीर छ त्यसैले भोग्नु पर्छ है। एक ठाउँबाट अर्को ठाउँ गइरहन्छ जबसम्म पूर्ण रूपले आत्म साक्षात्कार गरेपछि परमात्माको साक्षात्कार जबसम्म गर्दैन, परमात्मालाई प्राप्ति गर्दैन, तबसम्म घुमिरहेको हुन्छ। तर हामीले कुरा गर्छौं हैन, ईश्वर त सधैँ के हो, अपरिणामी हो है। यो परिणामी त यही शरीर इत्यादि हुन्। तब यसका बारेमा व्यास भाष्यमा फेरि धेरै लामो यसको व्याख्यामा जानु पर्दछ। अहिलेका लागि यही बुझौं, यो जीवले यो गरिराखेको हो, ईश्वरमा यसको आरोप जाँदैन। ईश्वर क्लेशले अलग, कर्मले अलग, विपाकले अलग, आशयले अलग। यहाँ तल लेख्यो नि त, समस्त जीवहरू यिनी चारसँग अनादिदेखि सम्बन्धित रहिआएका छन्। जीवहरूको त सम्बन्ध छ हैन, जीवको सम्बन्ध छ, यो त हुन्छ नै। क्लेश हुन्छ, क्लेशका कारणले कर्म भयो, कर्म पाके त विपाक भयो, जो कर्म अझ परिपक्व भएनन् ती आशय भयो। जीवको त यिनसँग सम्बन्ध रह्यो, तर ईश्वरको यिनी चारैसँग सम्बन्ध रहेन। यहाँ ईश्वरको कुरा बताइयो, जीवमा त आरोपित हुन्छ नै, किनकि जो चेतन दृष्टिले जो भित्र जीव हामीसँग छ, हामीमा रहेको छ, कर्ता भोक्ता त त्यही हो भनेर मान्छौँ। कि गर्नेवाला पनि त्यही हो, त्यही आएपछि कर्म भयो भनेपछि भोक्ता पनि त्यही हुने भयो, जो कर्म गर्छ त्यही भोक्ता हो हैन। अब यसैका भित्र हामी पस्यौं भने फेरि यो बुझिएको पनि फेरि यताउता हल्लिन्छ है, ठिक छ नि त। अहिले सामान्य रूपमा यो बुझौं, क्लेश कर्म विपाक र आशयले असम्बन्धित भएको पुरुष विशेष ईश्वर हो, ठिक छ। हजुर हजुर ठिक छ, अगाडि बढौं। हजुर गुरु। ल अब यो हुन्छ, धेरै यो बुझ्न वर्षौं लाग्छ, आरामले बुझ्नु होला। यो एकै दिनमा बुझिने वाला पनि होइन है, वर्षौं लाग्छ। अब त्यो ईश्वर कस्तो छ त अरु भने त, तत्र निरतिशयम् सर्वज्ञ बीजम्, भन्नुस्। तत्र निरतिशयम् सर्वज्ञ बीजम्, तत्र निरतिशयम् सर्वज्ञ बीजम्, तत्र निरतिशयम् सर्वज्ञ बीजम्, तत्र निरतिशयम् सर्वज्ञ बीजम्, तत्र निरतिशयम् सर्वज्ञ बीजम्। अब यहाँनिर के बतायो भने, तत्र त्यस ईश्वरमा निरतिशयम्, निरतिशय छ, एकदम ज्यादा के छ, सर्वज्ञ बीजम। सर्वज्ञ माने सर्व माने सबै, ज माने जान्नेवाला, त्यसको बीज हैन। त्यो सर्वज्ञताको बीज त्यस परमेश्वरमा, त्यस ईश्वरमा रहेको हुन्छ। कति रहेको हुन्छ, निरतिशय। जसभन्दा निरतिशयको अर्थ के भयो, अतिशय भन्नाले कुनै वस्तु भन्दा अलिकति ठुलो या ज्यादा हैन, त्यसलाई त अतिशय हामीले भन्न मिल्यो। तर निरतिशय केलाई भनिन्छ, जसभन्दा ठुलो कुनै वस्तु नहोस् त्यसलाई निरतिशय भनिन्छ। त सर्वज्ञताको जुन बीज छ, परमात्मा सर्वज्ञ जो छ त्यो कस्तो छ, निरतिशय छ।
त्यसभन्दा बढी जान्ने वाला अरू कोही पनि छैन है। त्यस ईश्वरमा सर्वज्ञताको बीजको पराकाष्ठा छ हैन। अतीन्द्रिय ज्ञान छ, यो इन्द्रिय भन्दा पनि बढी अतीन्द्रिय ज्ञान छ। ईश्वरको ज्ञान के हुन्छ? सबैभन्दा बढी हुन्छ ईश्वरसँग ज्ञानको पराकाष्ठा। पराकाष्ठा केलाई भन्छ? अन्तिम सीमा, एकदम ज्यादा। यस्तै अरूमा पनि बुझ्नु पर्दछ। ज्ञान मात्रै हैन, ऐश्वर्य सबैभन्दा बढी छ, धर्म बढी छ, यश बढी छ, श्री बढी छ, ज्ञान बढी छ, वैराग्य बढी छ। सबैको पराकाष्ठा बुझ्नु पर्दछ। त्यसैले त भनिन्छ ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस् श्रियः ज्ञान वैराग्ययोश्चैव शरणाम भग इति ऋण। यो 6 वटा कुरालाई भग भनिन्छ। यसलाई धारण गर्ने वालालाई भगवान भनियो। तस ईश्वरका बारेमा के भनियो त? जसमा सर्वज्ञताको बीज एकदमै ज्यादा छ, जो भूतका कुरा, भविष्यका कुरा, वर्तमान मध्ये कुनै एक वा सबै प्रकारका इन्द्रियातीत विषयहरूलाई पनि सबै प्रकारले अधिकतम रूपमा जान्नुहुन्छ हैन। सर्वज्ञताको बीज भन्दा त पहिलेका कुरा पनि आए, अहिलेका कुरा पनि आए, भविष्यका कुरा पनि आए। अब यही सर्वज्ञताको जुन बीज ईश्वरमा छ, यही बीज वृद्धिलाई प्राप्त गर्दै जुन पुरुषमा पराकाष्ठा रूपमा छ, त्यो नै सर्वज्ञ हुन्छ। जसमा सबै कुरा छ त्यो नै त सर्वज्ञ हुन्छ। सर्वज्ञ माने सबै कुरालाई जान्ने वाला हैन। सर्वज्ञताको बीज भन्नाले के भयो? अतीन्द्रिय ज्ञान हैन। सामान्य इन्द्रिय भन्दा पनि माथि, सामान्य इन्द्रिय भन्दा पनि माथि, त्यसभन्दा पनि बाहेक एक दिव्य रूपमा पराकाष्ठालाई प्राप्त गर्दछ। सर्वज्ञ बीज को सर्वज्ञताको जुन बीज छ त्यो पराकाष्ठालाई प्राप्त गर्दछ। ठीक छ त? अब अन्य पराकाष्ठामा, पराकाष्ठा भन्नाले सम्बन्ध ज्यादा, तल हामी आकलन गर्ने ठाउँमा भए कम ज्यादा हुन सक्छ, यो भन्दा कम, यो भन्दा ज्यादा हैन। त्यो सबैभन्दा बढी, त्यसभन्दा ज्यादा कहीं पनि छैन यस अर्थमा। ठीक छ त? तत्र त्यस ईश्वरमा के छ? निरतिशयम सर्वज्ञ बीजम। त्यसमा सर्वज्ञताको बीज निरतिशय छ, यानी कि सबैभन्दा बढी छ। कुरा बुझियो कि बुझिएन हैन? हजुर गुरु, हजुर अलिअलि बुझिदैछ। अब हेर्नुस् है, अब यो जानने वाला को, यो चित्त जानने वाला हो कि आत्मा जानने वाला? चित्त त जड हो, आत्माको उपस्थितिमा त्यसले जान्दछ। त मूल रूपमा जानने वाला को भयो? आत्मा नै त जान्दछ नि त हैन। अब माना यो एउटा पुस्तक छ, पुस्तकमा त जम्मै कुरा लेखेको छ, पुस्तकमा सम्पूर्ण ज्ञान छ, तर पुस्तकमा ज्ञान हुने बित्तिकै त्यो पुस्तकलाई त सुख दुःखको आभास हुन्छ र ज्ञानको आभास हुन्छ र हुँदैन हैन। त्यो सुख दुःखको आभास कसका द्वारा हुने हो? त्यो जो आत्म स्वरूप छ, जो चेतन तत्व छ, त्यसले जान्ने हो। चिट्ठी पठायो, एउटाको घरमा चिट्ठी आयो, बडा हर्षको कुरा छ, खुसीको कुरा छ, बिहे हुनेवाला छ भनेर चिट्ठीमा लेखेर पठाइयो। अर्को चिट्ठीमा अर्को छिमेकीमा गयो कि तपाईको फलाना फलाना व्यक्तिको मृत्यु भयो भने दुवै चिट्ठीको आकार थोडी बदलिन्छ। त्यसमा लेखेको कुरा त एकमा हर्ष छ, एकमा शोक छ, दुवै गए। अब त्यहाँ जबसम्म चिट्ठी त्यत्तिकै राख्यो, पहिलेको जमाना है चिट्ठीको, चिट्ठी त्यत्तिकै राख्यो त कसैलाई हर्ष शोक भएन। जब त्यसलाई खोल्यो, पढ्यो, अनि जब त्यसको भाव आत्मासँग पुग्यो बुद्धिका माध्यमले, आत्माले चेतन तत्वले जब त्यसको चेतनामा यो कुरा आयो, त्यसपछि के भयो? कहीं सुख भयो, कहीं दुःख भयो। नभए चिट्ठी त्यत्तिकै लैजाने बित्तिकै त सुख दुःख त हुँदैन नि त, त्यो त जड हो।
त्यस्तै यो चित्तभन्दा पनि माथि त्यो आत्मालाई सञ्चालित गर्नेवाला जो ईश्वर छ, यो जीवलाई सञ्चालित गर्नेवाला जो ईश्वर छ, त्यसमा सर्वज्ञताको बीज हुन्छ हैन। आत्मा त अंशरूप हो। परम आत्मा परमात्मालाई भनिन्छ, आत्मालाई त परमात्मा भन्दैनौं। आत्मा त आत्मा हो, एक अंश हो परमात्माको। अनि परम आत्मा भनेको यी सम्पूर्ण आत्माहरूको पनि के श्रेष्ठ, सबैभन्दा ठुलो हैन। त्यसभन्दा ठुलो, परमात्मा भन्दा ठुलो अरु कोही हुँदैन। त यहाँ आयो, जसमा समग्र ऐश्वर्य छ, जसमा धर्म छ, यश छ, श्री छ, ज्ञान छ, वैराग्य छ, यी सबैको पराकाष्ठा जसमा छ त्यो ईश्वर हो। ठीक छ? हजुर गुरु, हजुर। ठीक छ, केही कुरा बुझियो होला। अब यो एकपटक फेरि पढ्नुस् त। तत्र निरतिशयं सर्वज्ञ बीजम्, तत्र निरतिशयं सर्वज्ञ बीजम्, तत्र निरतिशयं सर्वज्ञ बीजम्, तत्र निरतिशयं सर्वज्ञ बीजम्। ठीक छ। अब यसैमा अझ यही कुरा गरिरहे कि भाइ त्यो ईश्वर कस्तो हो भने त त्यो त पूर्वजका पनि गुरु हुन् हैन। गुरुणाम गुरु भन्छौ नि, गुरुका पनि गुरु। त हाम्रा त सबभन्दा ठुला गुरु को भए? गुरुका गुरु जो उल्लेखित भए त ब्रह्माजीलाई पहिले मानिन्छ। त ब्रह्माजीलाई पनि ज्ञान दिनेवाला को हुन् त? यिनै ईश्वर हुन् हैन। त यो उच्चारण गर्नुस्। शैष पूर्वेशामपि गुरुः कालेन नवच्छेदात्, पूर्वेशामपि गुरुः कालेन नवच्छेदात्। कहीं कहीं स एषा हुन्छ, कहीं हुँदैन। त्यो दुवै जे छ त्यसलाई शुद्ध मान्नु होला। स एष पूर्वेशामपि गुरुः कालेन नवच्छेदात्, पूर्वेशामपि गुरुः कालेन नवच्छेदात्। स एष पूर्वेशाम् अपि गुरुः कालेन अनवच्छेदात्। यो पढ्नुस्। पूर्वेशाम् अपि गुरुः कालेन अनवच्छेदात्। अब यहाँ ठिक छ, धन्यवाद निर्मलाजी। यहाँ अब त्यो स्वाध्याय गर्दै रहनुस्। स एष, उनै ईश्वरका बारेमा यहाँ कुरा गरिँदै गरिएको छ। पूर्वेशाम अपि गुरुः, उनी के हुन्? पूर्वेशाम, पूर्वज ऋषिहरूका पनि। हाम्रा पूर्वज त ऋषिहरू हुन्। हाम्रा पूर्वज ऋषिहरूका पनि उनी गुरु हुन्, किनकि उनैले हाम्रा पूर्वजहरूलाई के दिए? ज्ञान दिए। अब कालेन अनवच्छेदात्, किनकि ईश्वरसँग कालको अवच्छेद छैन। अवच्छेद माने कालको विराम छैन, कालको सीमा छैन हैन। काल भङ्ग हुँदैन, काल निरन्तर चलिरहन्छ। हामीले भन्छौँ नि यो ब्रह्माजीको पनि काल छ, ब्रह्माजीको पनि आयु छ भन्छौँ भन्दैनौँ? ब्रह्माजीको पनि आयु भन्छौँ हैन। अरु जति पनि देवताहरू छन्, जति पनि यो सृष्टिमा जति पदार्थहरू छन्, सबैको समयको सीमा छ। तर ईश्वरको कुनै समय सीमा हुँदैन। अवच्छेद माने बीचमा रोकावट, सीमा त्यसको हुँदैन, कि त्यो पूर्वेशाम अपि गुरुः। अब पूर्व से पहिलेका यो सृष्टिमा उत्पन्न भएका ब्रह्मादि देवताहरूलाई पनि उपदेश दिनेवाला को हुन् त? उनै परमात्मा हुन्, उनै ईश्वर हुन्। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरया। त्यसै ईश्वरले ब्रह्माजीका हृदयमा वेदको ज्ञान दिनुभएको। त्यहीबाट ब्रह्माजीले फेरि अन्य अन्य आफ्ना शिष्यहरूलाई दिए। ब्रह्माजीले अन्य ऋषिहरूलाई त्यो ज्ञान बाँटे। तब ब्रह्माजी सबभन्दा
पहिले यो सृष्टिमा सृष्टिकर्ताको रूपमा त ब्रह्माजीलाई मानिन्छ र ब्रह्माजीका पनि गुरु ब्रह्माजीका पनि उपदेष्टाको हुन् त उनै ईश्वर हुन् हैन त यो समयका द्वारा ईश्वरको सत्ताको मापन गर्न सकिँदैन किनकि यो कालको मापन गर्न सकिँदैन ईश्वर त कालका पनि काल हुन् हैन ईश्वर के हुन् कालका पनि काल हुन् महाकाल पनि अब ब्रह्माजीको त कालको अवच्छेद छ ईश्वर त्यसैले ब्रह्माजी भन्दा पनि उनका पनि गुरु हुन् ईश्वर स्वयं अनादि र अन्यको आदि हो आफू अनादि हो तर अन्यको प्रारम्भ ईश्वरबाट भयो ईश्वर सबैका आदि हुन् त्यसैले सम्पूर्ण पूर्वजहरूको गुरु ईश्वर हुनुहुन्छ सबैभन्दा प्राचीन हुनुहुन्छ सबैलाई शिक्षा दिनेवाला हुनुहुन्छ हामी एउटा श्लोकको उच्चारण गर्छौं नि यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये यसको अर्थ हो यो ब्रह्माण्डम विदधाति पूर्वम जुन ईश्वरले पूर्व पहिले के गरे सृष्टिको आदिमा ब्रह्माण्डम विदधाति ब्रह्माजीलाई उत्पन्न गरे यो वै वेदांश्च प्रहिणोति तस्मै अनि त्यसपछि उनै ब्रह्माजीलाई वेदको ज्ञान प्रदान गर्दछन् वेदको अर्थ सहित भाव सहित जसले ज्ञान प्रदान गर्नुहुन्छ यस प्रकारको देवलाई हैन मेरो आत्म प्रकाश होस् मेरो बुद्धि प्रकाश होस् म मुक्तिको इच्छाका लागि म उनै देवको शरणमा उनै ईश्वरको शरणमा म जान्छु उनैको शरण म लिन्छु है यो एउटा श्लोक यहाँनेर भनिएको छ यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै ब्रह्मालाई पनि उत्पन्न गर्नेवाला भएका कारणले ब्रह्मालाई पनि धारण गर्नेवाला भएका पनि स एष ती ईश्वर पूर्वेषामपि गुरु पूर्वजहरूका पनि पूर्वज हुन् पूर्वजहरूका पनि गुरु हुन् कालेन अनवच्छेदात् किनकि ईश्वर को कालको अवच्छेद छैन कालको व्यवधान छैन कालबाट रहित हुनुहुन्छ यस प्रकारको यो सूत्रमा बताइयो भगवान आफै पनि त भन्नुहुन्छ नि गीतामा एक ठाउँमा छ नि त अहमादिर्हि देवानां महर्षिणां च सर्वशः हैन अहम आदिर्हि देवानां म देवताहरूको आदि हुँ हैन अहमादिर्हि देवानां महर्षिणां च सर्वशः म सबै महर्षिहरूको पनि आदि हुँ त यस प्रकारले आज हामीले यो 26 नम्बर सूत्रमा स एष पूर्वेषामपि गुरु कालेन नवच्छेदात् उनै ईश्वर पूर्वजहरूका पनि पूर्वज हुन् जसलाई कालले विराम दिँदैन सीमित गर्दैन यसभन्दा पनि कालको अवच्छेद नभएका हुन् कालले भिन्न गराउँदैन त यस प्रकारले 25 नम्बरमा हामीले पढ्यौं तत्र निरतिशयम सर्वज्ञ बीजम त्यस परमात्मामा सर्वज्ञताको बीज निरतिशय छ कतिशय छ निरतिशय भने एकदमै ज्यादा त्यसभन्दा ज्यादा कसैसँग पनि छैन र ईश्वरका बारेमा स्वरूप निरूपण गर्दै क्लेश कर्म विपाक आशयले रहित भएको पुरुष विशेष ईश्वर हो यस प्रकारको यहाँ बताइयो र यसै मध्ये मैले यदि यहाँ हाम्रो रुबीजी हुनुहुन्छ भने सरस्वतीजी हुनुहुन्छ भने सीतारामजी हुनुहुन्छ भने अनिताजी हुनुहुन्छ भने उहाँले यस विषयमा संक्षिप्त आफ्नो भाव 5-6 मिनटको राख्न चाहनुहुन्छ भने भन्नुहुनेछ ओम हुनुहुन्छ
कोही अन्य केही कुरा राख्न चाहनुहुन्छ रुबीजी? केही भन्ने आशय छ छैन? इच्छा छ? केही छैन, सबै हजुरले भनेको एकदम स्पष्ट छ। आजको त केही छैन। ठिक छ, धेरै धेरै धन्यवाद। अनि अनिताजी केही कुरा राख्न चाहनुहुन्छ? गुरु, मेरो त्यस्तो राख्नुपर्ने कुरा त छैन। एउटा जिज्ञासा चाहिँ हुन त त्यो गीताकै कुरा, श्लोकको कुरा आउँदाखेरि जुन यो हामीले ईश्वर गुरुका पनि गुरु भनेर जुन पढ्यौँ, ईश्वर अनादिकालदेखि छ भन्ने कुरा, यो अहिले अन्तिम सूत्र अहिले पढेको सूत्रमा, यसमा हामीले जुन भगवान् श्रीकृष्णले चाहिँ योगको बारेमा पनि, योग चाहिँ मैले पहिला सूर्यलाई सुनाएँ होइन। इमम विवस्वते योगम प्रोक्तवान हमव्ययम विवस्वान मनवे प्राह मनुरीक्षा कवि भन्दाखेरि पनि यसबाट पनि हामीले यसलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ भन्ने कुरा मेरो मनमा लागिरहेको थियो। त्यो मात्र म सोध्नु खोजेको। अब त्यो श्लोकको व्याख्या पनि भनिदिनुहोस् ल। अब त्यो श्लोकको व्याख्या त म गुरुको अगाडि कसरी अर्थ भन्नुहोस्। त्यसको अर्थ त अब भगवानले भन्नुभएको छ कि मैले चाहिँ यो जुन योगको यो गुह्य ज्ञान छ नि, यो ज्ञान जब अर्जुनलाई सुनाउँदै हुनुहुन्थ्यो, मैले तिमीलाई मैले आफ्नो साथी मित्रको रूपमा सुनाउँदैछु। तर यो ज्ञान चाहिँ मैले पहिला सुरु चाहिँ मैले सूर्यलाई सुनाएको थिएँ। उहाँले चाहिँ उनले आफ्नो छोरालाई मनुले इक्ष्वाकुलाई सुनाए। त्यो हुँदै हुँदै यो चाहिँ राजसी महर्षिहरूसम्म पनि यो फैलिएर गयो र एउटा काल पर्यन्त प्रलय पश्चात चाहिँ यो एउटा लुप्त प्राय भयो, अलिक त्यो न्यून भयो, यो भएको थियो। अब म फेरि तिमीलाई भन्छु भनेर जब महाभारतको युद्धमा हुँदै गर्दा श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको थियो। अब अर्जुनले त्यहाँ क्वेसन पनि सोधेको थियो एउटा, अपरम भवतो जन्म परम जन्म विवस्वत कथमेतद् विधानीयाम त्वमादौ प्रोक्तवनिति। तिमी चाहिँ अहिले छौ मसँग, तिमी चाहिँ सूर्यलाई सुनायो भन्छौ, यो कसरी मानौ म पनि भनेर सोधेका छन् होइन। अनि भगवानले बहुनिमे व्यतीतानि जन्मानि तब चार्जुन तान्यहम वेद सर्वाणि न त्वं वेत्त परम तप। म चाहिँ जन्म जन्मान्तरका कुरा सबै सम्झन्छु, हरेक जन्म मलाई थाहा छ, तिमीले जन्मेर पनि यो बिर्सेको हौ भन्ने कुराहरू मलाई त्यही याद। त्यो कुरा चाहिँ अहिले यसमा मिल्छ कि गुरु, के हुन्छ भनेर सोध्नु खोजेँ मैले। बिल्कुल मिल्छ होइन, बिल्कुल मिल्छ। यसलाई पनि यहाँ पनि कुरा के आयो भने इमं विवस्वते योगम प्रोक्तवान हमव्ययम विवस्वान मनवे प्राह मनुरीक्षा कवे ब्रवीत। तो यो त मैले पहिले यो योगका बारेमा, यो ज्ञानका बारेमा मैले सुनाएँ भन्ने यसबाट पनि यो प्रमाणित हुन्छ। जो भन्नुभयो अहम आदिर हि देवानाम भनेर गीताको 10औं अध्यायमा भन्नुभएको छ, त्यो र यो कुराले पनि यो शब्द पुष्टि हुन्छ कि स एष त्यो ईश्वर पूर्वेशाम अपि गुरु हो, सबै पूर्वजहरूका ऋषिहरूका पनि गुरु हुन्। यो चाहिँ स्पष्ट हुन्छ। ठिक छ, यो मिल्छ, यो पनि यसलाई पनि जोड्न मिल्छ। धन्यवाद। अरु कसैले केही कुरा राख्न चाहनुहुन्छ? साहनाजी? ल ठिक छ। म यहाँ खोजिरहेको थिएँ सीताराम सरलाई पनि। हुन्छ, हजुरले पनि आफ्नो भाव राख्नु होला। ओम नमो नमः गुरुदेव। भाव त करिकरी बुझियो, यसमा केही पनि छैन। मैले चाहिँ यसलाई संक्षेपीकरण गरेर बुझेँ। अब हजुरले व्याख्या गरेकोबाट निचोड के निकालेँ भने यो 24 नम्बरको सूत्रले चाहिँ क्लेश कर्म विपाक आशय अपरामृष्ट पुरुष विशेष ईश्वर, यसको चाहिँ भाव के बुझेँ भने गुरु, अब यो मेरो बुझाइमा एकरूप त भयो कि भएन। यो क्लेश कर्म विपाक आशयबाट नछोइएको पुरुष विशेष नै ईश्वर हो भन्ने खालको अर्थ बुझेँ हैन त। यसबाट नछोइएको, हजुर, यसमा संलग्न नभएको, यसबाट टाढा भएको भन्ने बुझेँ। अनि 25 मा के बुझेँ भने तत्र निरतिशयम सर्वज्ञ बीजम, यसको चाहिँ तात्पर्य के बुझेँ भने त्यस्तो ईश्वर, त्यस्तो भनेको क्लेश कर्म यो विपाक आशयबाट नछोइएको ईश्वर चाहिँ अद्वितीय सर्वज्ञता हुन्छ, यिनीहरूसँग प्रतिस्पर्धा कोही पनि गर्न सक्दैन भन्ने खालको आशय बुझेँ।
यो 25 नम्बरमा। अनि 26 नम्बरको सूत्रमा के बुझ्यौँ भने स एषः पूर्वेशम आदि गुरुहु कालेन अवच्छेदात्। यसको चाहिँ के बुझ्यौँ भने त्यो ईश्वर, त्यो भनेको यही यो क्लेश कर्म विपाक आशयबाट नछोइएको ईश्वर चाहिँ यस्ता पूर्वजहरू ऋषि देवताहरूको पनि गुरु हो। तिनीहरूको समयकाल कुनै पनि सीमित हुँदैन भनेको यस अवधिसम्म चाहिँ तिनीहरू रहने, त्यसपछि नष्ट हुने भन्ने कुरा चाहिँ हुँदैन भन्ने खालको संक्षेपमा बुझाइमा एकरूपता भयो कि भएन, विविधता भयो, यति मात्रै मैले सुनाउन खोजेको, अरू केही पनि होइन। बिल्कुल बिल्कुल बढिया भयो, धन्यवाद यहाँलाई। र अन्तिममा त्यही हो कि देवता ऋषि मुनिहरूको समय निश्चित हुन्छ, तर परमात्माको यसरी समय निश्चित हुँदैन। कालको सीमाले बाँधिएको परमात्मा होइन, अनवच्छेदात भन्नाले त्यही आयो। धन्यवाद। यस्तै यस्तै आफ्ना आफ्ना कुरा समयमा राखिदिनु होला। शाहनाजी, शाहना वज्राचार्यजी, अब समय पनि भइसकेको छ, एउटा सानो जिज्ञासा राख्न मिल्छ कि मिल्दैन होला है? भनिहाल्नु। स्वाध्यायको हरेक श्लोकमा यो जस्तै अब ईश्वर पुरुषकै रूपमा भनेर पुरुषको शब्द स्वाध्यायको हरेक श्लोकमा पुरुषको शब्द वर्ड किन युज हुने गुरु? होइन, यो पुरी शब्द हो। यो शरीरलाई पुरी भनियो, नगरी हैन, शरीरलाई नगरी भनियो। यसमा रहनेवाला सुत्नेवाला पुरीमा सेते सुत्छ जो यस प्रकारले पुरुष भनिएको। स्त्री पुरुष वाला पुरुष चाहिँ यो होइन, स्त्री पुरुष वाला पुरुष यो होइन। यो शरीर रूपी नगरीमा रहनेवाला जीव विशेष, चेतन विशेषलाई पुरुष भनिएको, स्त्री पुरुष वाला पुरुष होइन है त। त्यसो नबुझ्नु होला। ओम। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्नुस्, अब हामीले प्रयास एकदमै राम्ररी यहाँ कसरी बुझिन्छ भनेर गरेका छौँ हैन। यहाँहरूले पनि निरन्तर अवश्य सुन्नुस्, किनकि यो बीचमा विषय खण्डित भयो भने, एक दिन दुई दिन तपाईको खण्डित भयो भने फेरि त्यो बुझ्न गाह्रो हुन्छ हैन। त्यसैले निरन्तर सुनिराख्नुस्। यदि लाइभ या जुममै आउन अप्ठ्यारो भयो भने त्यो दिन एक दुई दिनका लागि पनि हजुरहरूले रेकर्ड पनि सुन्न सक्नुहुन्छ। त यसरी सुनेर फेरि आउनुभयो भने अझ राम्रो चाहिँ होला। यसमा चाहिँ हामीहरूलाई केही सुझाव इत्यादि दिनुपर्ने भए हामीलाई अवश्य पनि पठाउनु होला। धेरै धेरै धन्यवाद। ओम शान्ति शान्ति शान्ति। सबैमा आभार व्यक्त गर्दै शुभ रात्रि। ओम।